यसमा सामान्यतया चाहिँ 3 किलोमिटर चाहिँ एक्सेस रोड र 2.7 किलोमिटर चाहिँ टनल गरेर समग्रमा चाहिँ 5.7 किलोमिटरको चाहिँ कन्स्ट्रक्सन हुन्छ यसमा विशेष गरेर बलम्बुबाट बलम्बुमा चाहिँ करिब एउटा फ्लाइओभर बलम्बु बनेर त्रिभुवन राजपथलाई चाहिँ बाइपास गरेर चाहिँ यो चाहिँ विशेष गरेर यो दहचोकतिर आउँछ अनि दहचोकबाट चाहिँ यो टनल सुरु हुन्छ र यो टनल 2.7 किलोमिटरको टनल हुन्छ यो टनल पनि कस्तो छ भने टु लेन भन्दा ठुलो थ्री लेन भन्दा सानो भनेपछि अब यो अढाई अथवा पाउने तिन लेनवाला चाहिँ किसिमको हुन्छ ताकि त्यसमा तिनवटा गाडी चाहिँ त्यस्तै इमर्जेन्सीमा तिनवटा गाडी पनि पास हुने किसिमको हुन्छ एउटा मेन टनल चाहिँ अनि एउटा चाहिँ यो इभ्याकुएसन र इस्केप टनल भनेर एउटा चाहिँ साँगुरो यो टनल हुन्छ यदि चाहिँ कहीँ यो बिचमा केही एक्सिडेन्ट भयो केही भयो भनेदेखि त्यसलाई के अरे त्यसलाई रेस्क्यु गर्न पनि र इमर्जेन्सीमा चाहिँ अब एम्बुलेन्सेसहरू पास गर्नु पऱ्यो भने त्यसबाट पास गर्न मिल्ने गरी एउटा अलग्गै अर्को दुईवटा टनल प्यारल दुईवटा टनल हुन्छ यसको चाहिँ अहिले आज चाहिँ हामीले यो इस्केप टनलको चाहिँ काम सुरु भएको हेऱ्यौँ जापान सरकारको को चाहिँ करिब करिब 16 अरब रुपियाँ भनौँ अथवा 16 अरब एन चाहिँ को चाहिँ यो ऋण सहयोग त्यो पनि 0% ब्याजमा ऋण सहयोगमा चाहिँ यो निर्माण हुँदैछ र यसमा चाहिँ यो मुआब्जाहरू लगायतका कुराहरू गर्दाखेरि नेपाल सरकारको पनि करिब 5 अरबभन्दा बढी नेपाल सरकारको चाहिँ विशेष गरेर मुआब्जा नै हो मुआब्जा चाहिँ नेपाल सरकारले 5.5 अरब जस्तो चाहिँ नेपाल सरकारको खर्च रहन्छ र 16 अरब चाहिँ गरेर यो चाहिँ 16.5 21 भनेपछि घरि घरि 22 अरब भनौँ न 22 अरबको प्रोजेक्ट हो यो यस्तो छ आयोजना सम्पन्न हुने 2022 को एन्ड भनेर चाहिँ हो अब अलिकति चाहिँ यो कोभिडले डिस्टर्बेन्स गरेको चाहिँ छ तैपनि चाहिँ उहाँहरूले आफ्नो सेड्युलमा चेन्ज चाहिँ गर्नुभएको अवस्था छैन तर अलिअलि केही न केही डिस्टर्ब चाहिँ भएको छ र अब यसलाई चाहिँ 2023 चाहिँ मिड 2023 पुग्छ कि भन्ने हाम्रो अन्दाज हो सबैको सबैभन्दा राम्रो ratopati.com